प्रोप्राइटर होटल चाणक्य। अनि हामी समक्ष हुनुहुन्छ यहाँ हाम्रो मेडिकल असिस्टेन्ट जो हाम्रो मेन मदर अर्गनाइजेसन हुनुहुन्छ नियोतियाबाट हुनुहुन्छ मिस्टर शुभमय मित्र। हि इज द एभिपी अफ नियोतिया हस्पिटल हाम्रो हेल्थ केयर सेन्टर इन सिलिगुडी। हामीसँग समक्षमा हुनुहुन्छ पार्टनर अर्गनाइजेसन मिस्टर पिन्टू फ्रम जिमखाना क्लब and Rotary, representing Rotary as well. There, Mrs. Swati Chatterjee, she is also representing Rotary, and Lakshmi from MBKS Trust. Eta Mr. Jeet Pradhan from Rotary and Gymkhana Club as well. Uta Mr. Ravi Arora from DUPS, DHUCS, Unemployed Hills, Unemployed Society. त्यहाँबाट उहाँ हाम्रो मिस्टर राहुल प्रधान फ्रम एमबिकेएस। हामी सबैले यो आज हाम्रो पेड भ्याक्सिनेसन ड्राइभ हामी चेष्टा गर्दैछौँ, किनभने यहाँ हामीले देख्दैछौँ कि 18+ जेनरल क्याटेगोरीको यो अलिकति असाध्यै टाइम लाग्दाखेरि चाहिँ हामीले सोच्यौँ कि सी द पिपल हु क्यान पे वाइ नट डु इट एज फास्ट एज पोसिबल, किनभने हाम्रो यो टाइमिङ जुन चाहिँ हाम्रो यो आइसिएमआरले टाइमिङ तपाईँको 84 डेजको दिएको छ कोभिसिल्डको फर्स्ट डोजदेखि सेकेन्ड डोजदेखि लिएर। अब हामी नेपाली, हामी दार्जिलिङे, हामी त दसैँ तिहार पुरै मनाउँछौँ चाँडै। हाम्रो चाड चाहिँ योपालि राम्रो होस्, सिजन लागोस्, टुरिज्म बेस्ड प्लेस होस् भनेर हामीले यो ड्राइभ गरिरहेको छौँ 25 र 26मा। अनि यसमा अब हो सबैजनाले क्वेसन सोध्दैछ कि तपाईँहरूले पेड किन वेन द गभर्मेन्ट इज गिभिङ फ्री। अब गभर्मेन्ट इज गिभिङ फ्री, बट हामीले देखिरहेको छौँ कि हाम्रो इन्डियन गभर्मेन्टै बिचारा दे आर सफरिङ टु गेट भ्याक्सिन्स बिकज देयर इज नो अभाइलेबिलिटी अफ भ्याक्सिन्स अहिले पनि एट द मोमेन्ट। सो दे आर अल्सो इन द्याट हसल एन्ड बसल अफ गेटिङ भ्याक्सिन्स, प्रोक्योरिङ भ्याक्सिन्स। सो त्यसमा चाहिँ इनफ्याक्ट दिस इज समवट लाइक अ ड्राइभ टु हेल्प आवर गभर्मेन्ट अल्सो, सो द्याट हाम्रो जसको आर्थिक अवस्था राम्रो छ, जसले 780 रुपिज एज पर गभर्मेन्ट चार्ज हाम्रो अनरेबल प्राइम मिनिस्टरले चाहिँ अस्ति डिक्लेयर गरिदिनु भएको थियो, इफ पिपल हु क्यान पे उहाँहरूले आएर लगाइदिनु सक्यो भने एटलिस्ट हाम्रो अलिक विकर सेक्सन अफ द सोसाइटीले छिटो पाइन्छ कि भन्ने एउटा कुरा। एट द सेम टाइम अलि इमिडिएट रिक्वायरमेन्ट के भएको छ भन्दाखेरि 18+ क्याटेगोरिजमा चाहिँ स्टुडेन्ट्सहरूको अब जस्तो यो बोर्ड एक्जाम्सहरू खत्तम हुँदैछ, कसैको भयो कसैको भएन। अब उनीहरूले पनि त अब कलेज स्कुल्सहरूको लागि अब कलेजहरूको लागि उनीहरू जानुपर्छ बाहिर। अब आजकल फेरि नर्म्सहरू आउँदैछ कि विदाउट भ्याक्सिनेसन कार्ड यु क्यानट गो एनिवेयर भन्ने यो देख्दाखेरि चाहिँ होइन, चाँडैभन्दा चाँडै दार्जिलिङमा चाहिँ हामीले क्याम्प राख्नुपर्छ भनेर चाहिँ हामीले प्रस्ताव राखेको थियो नियोतिया हेल्थ केयर सेन्टरलाई। उहाँहरूले पनि एकदमै त्यही एज पर गभर्मेन्ट रेट जति 780 रुपिजमै दिने भएको छ। अनि मेरो एज एन अपिल एज अ सोसियलिस्ट फ्रम दार्जिलिङ, एज अ दार्जिलिङे अपिल चाहिँ के छ भन्दाखेरि यसमा जति पनि अरू अर्गनाइजेसन सोसियल संस्थाहरू पनि हामीसँग आएर जसलाई पनि अलिकति डोनेट, जस्तो हाम्रोमा 2-3वटा अर्गनाइजेसन अलरेडी छ फन्डिङ एड जसले चाहिँ डोनेट गर्दैछ 100 भ्याक्सिन्स फर मेरो उसको आफ्नै गाउँको लागि हो, होइन कि हाम्रो मान्छेको लागि डोनेट गर्नुपर्छ, आफ्नै गाउँको लागि पनि अलिक गरिब दुखी हुनुहुन्छ उहाँ जसको चाहिँ केही पिआरमा कसैको चिनाजाना छैन, हेल्थमा या त गभर्मेन्टमा केही छैन, उहाँहरूलाई चाहिँ तपाईँहरूले पनि अलिअलि स्पोन्सर गरेर आएर चाहिँ 25 र 26 चाहिँ हामी यहाँ एकदमै भ्याक्सिन्सको लागि उहाँहरूले अस्योर गर्नुभएको छ कि जति नै भाइल डोजेस पनि होस् हाम्रोमा छ, हामी लगाइदिन्छौँ भनेर। सो यति हो, यति भन्दै अब म यहाँ हाम्रो तपाईँहरूलाई के क्वेसन्स छ इन टर्म्स अफ मेडिकल कुन भ्याक्सिन चाहिँ तपाईँहरूले हाम्रो उहाँहरूको एज पर उहाँहरूको अभाइलेबिलिटी चाहिँ कोभिसिल्डको छ। अनि कति 100जना या कति पपुलेसनमा चाहिँ तपाईँले टार्गेट गर्नुहुन्छ? हेर्नुहोस् अहिले त भाइल्स उहाँले फर्स्ट डेको लागि त 1500वटा लिएर आउँदैछ, हामीलाई पनि थाहा छैन टर्नओभर कति छ, तर जति हाम्रो रेजिस्ट्रेसनहरू हुँदैछ हिजो फर्स्ट डे हामीले यो एडभर्टिजमेन्ट त भन्दिनँ, अवेरनेस भन्छु बिकज दिस इज नथिङ कमर्सियल। सो यसलाई अवेरनेस गर्ने साथ हाम्रो 700-800 त इन्क्वायरिज आइसकेको छ र अरू संस्थाहरूले पनि धेरै संस्थाहरूले पनि मेरो 100जनालाई हामी डोनेट गर्छौँ, प्लिज स्लट बुक गरिदिनुहोस् त्यस्तो भन्दै अगाडि आइँदैछ। सो अहिले हामीले अब यो प्रेस मार्फत पनि अवेरनेस गर्नु खोजेको कि लेट्स भ्याक्सिनेट म्याक्सिमम पोसिबल इन दिस 25-26 एन्ड भने उहाँहरूले अस्योरेन्स दिनुहुँदैछ कि 25 र 26मा पुगेन अरे, मानिलिनुहोस् हामीले भ्याक्सिनेट मान्छेलाई गर्नु सकेन भने अगेन आफ्टर 2-3 days वी विल किप द क्याम्प अगेन 1 week त्यसो भन्नुहुँदैछ। तपाईँले फर्स्ट डोजलाई मात्रै प्रायोरिटी दिनुहुन्छ कि
सबैलाई एनीबडी इज फर्स्ट डोज जसले पाक्छ यदि उनीहरूले सेकेन्ड डोज पाएको छैन भने त्यसको लागि पनि यो क्याम्प पाएको लागि हो यो चाहिँ 18+ को लागि खालि 18+ एनी अप टु 18+ ओपन आफ्टर 18+. अर्को के छ भने हाम्रो दार्जिलिङ जिमखानाको स्ट्यान्डमा पनि के थियो भने यो फेसिलिटी तपाईँहरूको धेरै जस्तो चाहिँ ठुलो सिटिजमा ठुलो के भन्नु हाम्रो सिलगढीमै छ धेरै हस्पिटल्स ठुल्ठुलो हस्पिटल्सहरूले पनि गरिराखेको छ क्यालकाटातिर त छँदैछ तर दार्जिलिङमा चाहिँ यो एउटा पेड भ्याक्सिनेसनको सेन्टर काहीँ गर्नु सकेन हामीले चाहिँ एउटा खालि एउटा दार्जिलिङ जिमखाना क्लबको के थियो भने हामीले यो चाहिँ एउटा दार्जिलिङको जनतालाई एउटा हामीले एउटा सर्भिस जस्तो होस् कि उहाँहरू पनि सिलगढी गएर लाइनमा बसेर त्यो गरममा त्यो गर्नु नपरोस् भनेर हामीले चाहिँ उहाँहरूलाई रिक्वेस्ट गरेर अनि हामी सबैजना चाहिँ एकट्ठा भएर हामीले चाहिँ सिलगढीकै त्यो युटिआईलाई चाहिँ हामीले यहाँ ल्याउने फ्री अफ कस्ट हामीले उहाँहरूलाई दार्जिलिङ जिमखाना क्लबले केही चार्ज गरेको छैन न हामी कसैले जुन रेटमा तपाईँले सिलगढीमा पाउनु भएको छ त्यही रेटमा तपाईँले यहाँ पाइरहनु भएको छ त्यो फेसिलिटी जसले चाहिँ तिर्नु सकिन्छ. कोभिसिल्ड आफ्टर 84 डेजमा त सेकेन्ड डोज लाउनुपर्छ कि तपाईँहरू फेरि सेकेन्ड डोज पनि त्यो मान्छेको लागि तपाईँहरू क्याम्प गर्नुहुन्छ. टेक्निकल क्वेसन्सहरू उहाँले आन्सर गरिदिनुहुन्छ है. हामी त्यो एउटा खालि क्याम्प चाहिँ कसले राख्नु हुँदैछ 25 र 26 सेन्टर दार्जिलिङ जिमखाना क्लब. रेट चाहिँ कति रहेको छ 780 एज पर गभर्मेन्ट नोटिफिकेसन. रेजिस्ट्रेसन चाहिँ कसरी गर्न सकिन्छ आम जनताले? रेजिस्ट्रेसन अहिले हामीले एउटा नम्बर देख्नु भएको छ हाम्रो एमबिकेएस ट्रस्टको अफिस भाइ राहुल भाइले ह्यान्डल गर्नुहुँदैछ. त्यो हामीले अहिले अब तपाईँहरूलाई पनि हाम्रो त्यो अहिले हाम्रो ब्यानर त छैन तर तपाईँहरूलाई हामी त्यो सबै डिटेल्स दिउँला. त्यो नम्बरमा उहाँहरूले खालि सिम्पल कोविन रेजिस्ट्रेसन गर्नु पऱ्यो आफूले आइदर थ्रु आरोग्य सेतु डाइरेक्ट कोविनमा गएर आफूले रेजिस्टर गरेर आफ्नो रेफरेन्स आइडी भन्ने निस्किन्छ. त्यो रेफरेन्स आइडी आधार कार्ड नाम इयर अफ बर्थ र तपाईँको फर्स्ट डोज कि सेकेन्ड डोज त्यति मात्रै हामीलाई हाम्रो इमेलमा या त हाम्रो वाट्सएप नम्बरमा पठाइदियो भने हामीले रेजिस्ट्रेसन गरेर त्यहाँदेखि उहाँहरूलाई स्लट कस्तो दिने हो कति बजी दिने हो यो 2 दिनभित्रमा उहाँहरूको कति बजी पर्छ सो द्याट उहाँहरू चाहिँ यहाँ आएर चाहिँ पर्खिनु नपरोस् सोसियल डिस्टेन्स नर्म्स को उल्लङ्घन नहोस् भनेर हामी त्यसलाई एकदम मजाले मिलाउने हामी चेष्टा गर्दैछौँ. कि हाम्रो दार्जिलिङलाई चाहिँ जति सक्दो छिटो चाहिँ भ्याक्सिनेट गर्ने हाम्रो चेष्टा हो. हामीले उल्टा उहाँले भनेको जस्तो यहाँ जिमखाना क्लबले पनि केही चार्ज गरेको छैन. हाम्रो अरू संस्था जस्तो रोटरी होटल चाणक्य डुक्स र एमबिकेएस हामीले उल्टा खर्च अब लजिस्टिक्स खर्च हुन्छ नि त तपाईँको भ्याक्सिनेटर्स आउँछ उहाँहरूको टिम आउँछ 10-12 जनाको उहाँको खाना स्टे त्यो मात्रै होइन लजिस्टिक्सको पुरै छ इन्टरनेट यो के रेफ्रिजरेसन गाडी भाडा प्यारामेडिक्स एम्बुलेन्स त्यो सबै हामीले आफ्नै पकेटबाट हामी खर्च उठाएर बिकज द होल पोइन्ट इज हामीलाई चाहिँ यहाँ छिटोभन्दा छिटो भ्याक्सिनेसन होस्. थर्ड वेभको जुन चाहिँ प्रेडिक्सन छ सेप्टेम्बर अक्टोबर भन्दैछ त्योभन्दा अगाडि चाहिँ हाम्रो दुवै डोज लगाएर चाहिँ हाम्रो जनता चाहिँ सुरक्षित होस् त्यति हो. हाम्रो म्युनिसिपालिटीले पनि एउटा रेजिस्ट्रेसन गरेर चाहिँ दिने भएको थियो है 100 पर डे तर त्यसमा रेजिस्ट्रेसन हुँदै भएन कतिवटा चाहिँ है तपाईँहरूले म्यानुअली पनि गर्नुहुन्छ? यस म्यानुअली अन स्पट पनि हाम्रो एउटा हाम्रो त्यो चाहिँ भेदा स्कुल अफ ल्याङ्ग्वेजेस यहाँ हाम्रो मिस्टर कोविद छेत्रीले जिम्मा लिनु भएको छ. अन स्पट उहाँ चाहिँ वान अफ द एड हाम्रो एड पनि हो जसले चाहिँ हाम्रो बिचरा भोलिन्टियरको खानाहरूको चाहिँ जिम्मा उहाँले लिइदिँदैछ. उहाँहरूकोले जिम्माले चाहिँ अन स्पट रेजिस्ट्रेसनको चाहिँ हामीले म्यानेज गरिदिन्छौँ र उनीहरूलाई असिस्टेन्स दिने बिकज हाम्रो अब आधा हाम्रो यहाँ जनताको कतिजनालाई अब यो टेक्निकल नलेजहरू हुँदैन त्यो कोविन रेजिस्ट्रेसन गर्ने पनि हामी एउटा सुविधा राखिदिँदैछौँ. उहाँहरूलाई टेक्निकल एड दिने इन्टरनेट साथ उहाँहरूको फोनमै कसरी गरिदिने र उहाँहरूको टाइम स्लटहरू मिलाइदिने. सो यहाँ हामी अन स्पट पनि जो उहाँहरू वक इन्स पनि आएर मजाले भ्याक्सिन निश्चय लगाएर जान सक्छौँ प्रोभाइडेड. अब यो टेक्निकल त मैले भन्नुपर्ने होइन सरले भन्नुपर्ने हो तर मैले पनि के भन्छु भन्दाखेरि आइसिएमआर गाइडलाइन्स फर एन्ड प्रोटोकल्स फर भ्याक्सिनेसन चाहिँ एकपल्ट पढेर आओस्. जोलाई पनि हाम्रो जो पनि आउँदैछ 1 दिन 2 दिन अगाडि 3 दिन 1 हप्ता ज्वरोहरू आएको छ भने सर्दी लागेको छ भने भ्याक्सिन नगरेकै राम्रो जस्तो लाग्छ. हुनु त म मेडिकल टेक्निकल पर्सन होइन तर गाइडलाइन्समा जे लेखेको छ हामी त्यो सब प्रोटोकल चाहिँ फलो गर्नु ट्राई चेष्टा गर्छौँ. हाम्रो सबैजनाको हाम्रो आरोग्य सेतुमा र हाम्रो कोविनको सबैजनाको आफ्नो फोनमा छँदैछ. त्यो त इज जेनरल फर अल ओभर इन्डिया कि कसले लिनु सक्छ कसले लिनु सक्दैन एज पर आइसिएमआर गाइडलाइन्स. तर भए पनि हामीले पनि वी हेभ मेड स्योर द्याट नियोतिया विल फलो अल द मेडिकल प्रोसिजर्स. इनफ्याक्ट हाम्रो हेर्नुहोस् हामी त एउटा अर्गनाइजिङ संस्था हाम्रो यहाँ जनताले छिटो पाओस् भनेर मात्रै हो. हामी मेडिकल पर्सन पनि होइन न हामीलाई केही फाइदा छ
तर हामीलाई चाहिँ के फाइदा हुन्छ भन्दाखेरि चाहिँ हाम्रो सिजन राम्रो होस्, हाम्रो छिटो टुरिज्म लागोस्। अघि उहाँ एकजना सरले सोध्नु हुँदै थियो, त्यही भनेको टुरिज्म लागोस्, दसैँ राम्रो मनाउन सकोस्। अब त्यो हितमा पनि हामीले यो गर्दाखेरि पनि हामीले पनि कतिवटा सेन्सिटिभ इस्युज छ। दिस इज त्यही अहिले हामी योभन्दा अगाडि पनि मिटिङ उहाँसँग, त्यही भएर हाम्रो डिमान्ड चाहिँ उहाँलाई के थियो भन्दाखेरि एउटा तपाईँहरूले जे प्रोटोकल छ आफ्टर भ्याक्सिनेसन 30 मिनट्समा अब उहाँहरूको अब्जर्भेसन गर्दाखेरि केही प्रब्लम भयो भने कसको जिम्मा, त्यो उहाँहरूले भन्दैछ अनसाइट डक्टर पनि राख्नुहुन्छ। त्यही कारण अनसाइट डक्टर मात्रै होइन, उहाँहरूले फर्स्ट एड प्यारामेडिक्सको जे चाहिन्छ उहाँलाई त्योहरू पनि उहाँले लिएर आउँदैछ। हामीले उहाँलाई इमिजिएट तपाईँहरूले हाम्रो यहाँको गभर्मेन्ट हस्पिटल इडेनसँग पनि टाइप गरिहाल्नुहोस्, सो द्याट पोस्ट भ्याक्सिनेसन इफ देयर इज एनी एलर्जिज, इफ देयर इज एनी काइन्ड अफ होला नि हुनसक्ला, अब यो सबैजनाको फर्स्ट टाइम हो, यो सब प्रोटोकल चाहिँ हामीले मेन्टेन गरौँ। यसमा चाहिँ हामी अर्गनाइजिङ संस्था, सबै अर्गनाइजिङ संस्था चाहिँ हामीले चाहिँ उहाँहरूलाई एकदम कडामा कडा राखेको छौँ कि योहरू चाहिँ तपाईँले एकदम टेक केयर गर्नुपर्छ। इनफ्याक्ट नट ओन्ली द्याट, त्यो सिरिन्ज हुन्छ, बायोकेमिकल वेस्ट हुन्छ, ह्याजर्ड्स हुन्छ, त्योहरू पनि तपाईँले गाडीहरूमै तपाईँको आफ्नै गाडीमा सिलिगुडी लग्यो, किन हाम्रो यहाँ डिस्पोजेबल चेम्बरहरू छैन, हाम्रोमा छैन त्यो फेसिलिटी। सो उहाँहरूले त्यो जिम्मा लिने पनि भएको छ। हामीले चाहिँ एकदमै आइसिएमआरको जति पनि प्रोटोकल्स एन्ड गाइडलाइन्स सबै फलो गरेर, अनि एट द सेम टाइम उहाँहरूको जुन चाहिँ रेजिस्ट्रेसन डेस्कमा उहाँले भन्नुभयो जुन चाहिँ सर्कुलर राखिदिनुहुन्छ, एट द सेम टाइम उहाँहरूको मेडिकल एडभाइजर पनि हुन्छ त्यति बेला दे विल बी सम क्रस क्वेसन। जस्तो अहिले हाम्रो जुब्लीमा पनि हुँदैछ, नर्सले सोध्नु हुँदैछ कि तपाईँलाई यस्तो थियो त्यस्तो थियो, के मेडिकल कन्डिसन छहरू भनेर, त्योहरू चाहिँ हामी एकदमै सिरियसली फलो गर्छ। हाम्रो रेजिस्ट्रेसनमा गर्ने भाइहरूले पनि सोध्दैछ, हाम्रो एमबिकेएसले लिनुभएको छ रेजिस्ट्रेसनको जिम्मा, उहाँहरूले पनि सोध्दैछ तपाईँको फर्स्ट डोज कहिले थियो, सेकेन्ड डोज कहिले थियो, तपाईँलाई 2 हप्ता अगाडिसम्म फिभरहरू थियो कि थिएन, सेल्फ डिक्लेरेसन। सो मेबी यसलाई हामीले अझै अवेरनेस गर्नु हो भने हामी फेरि एकपल्ट तपाईँहरूको मार्फत हामी उहाँ त्यो के डुज एन्ड डोन्ट्स बिफोर द भ्याक्सिनेसन अर आफ्टर द भ्याक्सिनेसन एउटा सर्कुलर उहाँहरूकै थ्रुबाट साइन एन्ड एक्जिक्युटेड हामी तपाईँहरूलाई दिउँला। सुन्नुहोस् न, यो कतिजना मतलब एनजिओजहरू भएर तपाईँले यो राम्रो काम गर्नुभएको? हामी हेर्नुहोस्, मेजरली जिमखानाको बिचरा भेन्यू सपोर्ट, अनि त्यहाँबाट हुनुहुन्छ रोटरी क्लब अफ दार्जिलिङ, त्यहाँबाट हुनुहुन्छ एमबिकेएस ट्रस्ट, अनि हाम्रो दार्जिलिङ हिल्स अनएम्प्लोइड कोअपरेटिभ सोसाइटी डुक्स, त्यहाँनिर अब मेरै होटेलको पनि अब छ कतिवटा होटल चाणक्य, अनि हामीलाई एड्समा चाहिँ हामीलाई एड पनि प्रोभाइड गर्दैछ। मेजर एड प्रोभाइड गर्ने संस्था हो एडवर्ड्स फाउन्डेसन। उहाँहरूले हामीलाई प्रमिस गरेको छ सबैको त्यो फुडदेखि लिएर एउटा स्ट्यान्ड बाई प्यारामेडिक टिमदेखि लिएर एम्बुलेन्सदेखि लिएर, नट ओन्ली द्याट 1200 वाटर बोटल्स, त्यो 300 ml को, बिकज सबै डिस्पोजेबल होस्, यो भ्याक्सिन भन्ने अब चिज टच नहोस् भनेर डिस्पोजेबल हामी त्यो जार्किनहरू नराख्ने कि कपहरू यताउता खोल्दाखेरि त्यो भयो। अनि उहाँहरूले त्यसमा सपोर्ट दिँदैछ। अनि अझै एउटा हाम्रो वेदा स्कुल अफ ल्याङ्ग्वेजेस पनि हुनुहुन्छ, उहाँले चाहिँ आएर त्यो जुन चाहिँ सिन्स इट्स 18+, देयर आर लट अफ वेदा स्कुल अफ ल्याङ्ग्वेजेस चाहिँ उनीहरूले किन भन्दाखेरि उनीहरूले हामीलाई हाम्रो जति पनि भलन्टियरहरूको खानाहरूको जति पनि जो वर्कर्सहरूको 2 दिन 3 दिनको जति जे खाना रिफ्रेसमेन्टहरूको हामी खर्च लिन्छु भनेको छ। यस हामी सबै यति मिलेर चाहिँ गर्नुभएको। सबके पास ही मोबाइल है, तो उसका फैमिली में 4 आदमी सपोजिंग वैक्सीनेशन करने के लिए आएंगे, तो एक ही मोबाइल से आप covid.gov.in जो पोर्टल है उसमें सिर्फ रजिस्ट्रेशन कीजिए, स्लॉट मत लीजिए, बिकॉज हम लोग एक स्लॉट न्यूटिया गेटवेल ICMA और गाइडलाइन थ्रू से जिमखाना क्लब के लिए एक स्लॉट ले रहे हैं, 500, 1000, 1500 लाइक स्लॉट, एंड टाइमिंग भी ले रहे हैं लाइक 25 फ्रॉम 9 to और 10 to 5। ये जो टाइमिंग होता है इज़ वेरी इंपॉर्टेंट, 5 के बाद क्लोज्ड, हम लोग उसमें एंट्री नहीं पाएंगे, दिस इज ICMA गाइडलाइन। नेक्स्ट डे हो सकता है कि हम लोग का जो टाइमिंग होगा 5 बजे के बाद 6 बजे 7 बजे तक अगर मैक्सिमम नंबर है, तो मेरा रिक्वेस्ट होगा कि आप घर में जितना आदमी मोबाइल है उसी एक मोबाइल से उस फैमिली का एक रजिस्ट्रेशन करिए। वी रिक्वायर दैट रजिस्ट्रेशन नंबर एट द वेन्यू। अगर आप वेन्यू में आकर रजिस्ट्रेशन करेंगे तो इट विल टेक टाइम, लेंदी हो जाएगा, बिकॉज आप वैक्सीन लेने के बाद यू हैव टू वेट फॉर अनदर 20 to 30 मिनट्स पोस्ट वैक्सीनेशन। सो ये साइकिल होगा, प्री वैक्सीनेशन वेट कर रहे हैं, रजिस्ट्रेशन, देन फॉलोड बाय वैक्सीन एंड पोस्ट वैक्सीनेशन वेटिंग। सो देयर आर 4 to 5 स्टेप इस वैक्सीन के लिए। अगर किसी का प्रॉब्लम होगा coin.gov.in में जाने के लिए, मिस्टर राहुल इज देयर, यू कैन कॉन्टैक्ट विद देम, उनका मोबाइल से वो रजिस्ट्रेशन नंबर ले लेंगे। सो अकॉर्डिंगली आपका जो शेड्यूल होगा
25 एंड 26 हम लोग इन्फॉर्म कर देंगे। यू हैव टू अंडरस्टैंड कि ये फर्स्ट टाइम सब जगह में ऑल ओवर इंडिया में हो रहा है एंड फर्स्ट टाइम दार्जिलिंग ऑल्सो, सिलीगुड़ी में जस्ट रिसेंटली स्टार्ट हुआ है। दिस इज नॉट लाइक अदर वैक्सीन बिकॉज यहाँ पे आपको क्लाउड दैट इज इंटरनेट यूज करना पड़ रहा है एज पर द गाइडलाइन। फॉर अदर वैक्सीन लाइक हेपेटाइटिस बी आप ले लीजिए, सर्विकल कैंसर वैक्सीन ले लीजिए, फ्लू वैक्सीन ले लीजिए, इट्स नॉट रिक्वायर एनी सॉर्ट ऑफ पोर्टल और एनी सॉर्ट ऑफ रजिस्ट्रेशन, ओनली वैक्सीन रजिस्ट्रेशन। वाई द गवर्नमेंट ऑफ इंडिया एंड ICMR देख रहे हैं कि कितना वैक्सीनेटेड ऑल इंडिया में हुआ है, नंबर 1। नंबर 2, कोविशील्ड इज द ओनली सेरम इंस्टीट्यूट दे आर मैन्युफैक्चरिंग। इट इज़ वेरी डिफिकल्ट टू मैन्युफैक्चरिंग एट ए टाइम करोड़ वैक्सीन बिकॉज उसका एक लिमिटेशन रहता है। So already for an example, Neutia Gator already paid 2 months pahले to Serum Institute that we require this amount of vaccine, whatever the amount. They have already given first lot of 12,000 doses. So out of 12,000 doses, we have planned to Gymkhana Club and Edward Foundation and Hotel Chandrapur because Sundeep ji जब हम लोग को रिक्वेस्ट किए थे उस टाइम हम लोग को वैक्सीन ही नहीं आया। Truly speaking, we have just received vaccine day before yesterday. Today is the first camp at Siliguri at Babupada, and just I am coming here to talk about our next means Darjeeling camp on 25th and 26th. देखिए इंडिया में पॉपुलेशन ह्यूज है, तो गवर्नमेंट बहुत अच्छा किया कि फ्री वैक्सीनेशन के लिए, बट एट द सेम टाइम हो सकता है कि बिकॉज ऑफ ह्यूज पॉपुलेशन पेड वैक्सीनेशन भी रखा है। द रेट इज एक्चुअली 780, ये गवर्नमेंट का रेट है। इस रेट में हम लोग भी करेंगे जो संदीप जी बोल रहे थे, जो एफोर्ड कर पाएंगे डेफिनेटली दे कैन कम एंड गेट द वैक्सीनेशन। Yes, from our side as a healthcare industry, we know that vaccine is a very sensitive, if I say medicine or drug, because you have to maintain the cool chain of 2 to 8 degree temperature. So, from Siliguri to Gymkhana and रात में रेफ्रिजरेटर में रखना, next day देना, so we maintain all the cool chain. That is our part and Gymkhana Club का जो part है, वहाँ पे भी रेफ्रिजरेटर रहेंगे। ऑन ट्रांजिट हम लोग कूल चेन मेंटेन करके लेके आएंगे, बट उसका भी एक सर्टेन टाइम होता है टू मेंटेन दैट कूल चेन व्हाइल टेक द ट्रांजिट। तो वो पार्ट हम लोग एफिकेसी पार्ट वैक्सीन के देखेंगे। अगर कूल चेन ब्रेक हो जाएगा तो वैक्सीन लेना और कोई पानी लेना ऑलमोस्ट सेम हो जाएगा। सो आई रिक्वेस्ट ऑल द मैंने ऑल ओवर इंडिया में जहाँ पे वैक्सीनेटर है प्लीज़ कूल चेन मेंटेन का ऊपर ध्यान दीजिए, बिकॉज नहीं तो इसका इट्स नॉट ए टैबलेट पैरासीटामोल कि आप जहाँ पे रख दो वो काम करेंगे। सो दैट पार्ट विल टेक केयर डेफिनेटली। एंड अगर कुछ क्वेश्चन है तो सर ये जानकारी दीजिए, सभी को तो इसके बारे में जानकारी नहीं है कि मेरे को फीवर हो रहा है तो कब आए कब देखिए एक्चुअली आई एम नॉट ए डॉक्टर मेडिकल पर्सन, बट जो मेरा ख्याल है जो प्रेग्नेंट वुमेन है जिसका वो नहीं ले सकते, जो एक्यूट केस मतलब आप फीवर बोल रहे हैं वो नहीं ले सकते। एंड हम लोग एक सर्कुलर भी आज जाके फ्रॉम डॉक्टर्स लेवल एक साइन करा के, जो मेडिकल एडवाइजर है हम लोग का, उससे मैं मेडिकल सुपर है, वो साइन करके हम लोग भेज देंगे यहाँ पे। सो दैट विल बी इजियर फॉर पब्लिक कि कौन हु इज द एक्सक्लूशन इंक्लूजन जो क्राइटेरिया होता है बेस्ड ऑन दैट आप लोग आ सकते हैं। ठीक है, सो देयर इज सो मेनी मिथ्स देयर के वो नहीं ले सकते वो ले सकते हैं। तो बेटर आपका अगर कुछ पोर्टल मतलब वेबसाइट हो तो मैं वहाँ पे भी दे सकता हूँ inclusion and exclusion criteria for this vaccination.